And then that's why I was like, "Chat Ari." अब दसैँ आयो दाई के गर्नु भा, चाँचो बाँचो हुँदैछ तपाईँको चाकन चुकुन, अब यस्तै त हो नि, अब के गर्नु भा, यस्तै चाकन चुकुन हजुर हुँदैछ, चाँचो बाँचो हुँदैछ तपाईँहरूको कस्तो छ त दसैँ तिहार, दसैँ आउँदैछ, कागलाई बेल कागलाई बेलपाको हार्सन बिसन भने जस्तो हामीलाई दसैँ आउँदै जान्छ, हौ हौ धानी मान्छेलाई पो दसैँ त, गरिब मान्छेलाई दसा पो हो त, हौ धानी मान्छेलाई पो पैसा हुन्छ, आएकै उमेर पनि गएको गएको अब के गर्नु भा, दसैँ पनि आएको छ, उमेर पनि गएको छ, अनि खाना खाएको त खाना दाइकी नै गुवामै तपाईँले लिनुभयो, मैले बिर्सिहालेँ भसक्कै, मैले भसक्कै गुवामै गजब बेइज्जती, गुवामै भसक्कै भाइ यार, त्यार पनि आउनुला, देउसी भैलो खेल्ने होला के प्लिज, ओके साथीहरू, देउसी भैलो भने चाहिँ जन्तु भने चाहिँ त अब खेलाउँला नि मजाले, अब के भन्नु भा, भट्याउने मान्छे अब अब पहिला पहिला भैलो खेल्दाखेरि लु अर्को साल आउँदाखेरि तिम्रो घर पाँच तला होस् भनेर आशीर्वाद दियो, हौ यसपालि त बर्खाले सबै घर भत्काएछ, अब के मुख देखाएर भैलो खेल्न जाने त, त्यस्तै हुन्छ, अब के गर्नु भएको आशीर्वाद त खोएर गोल पो जान्छ तिमी, अनि झन् पैझन मैले झिल्के भएको देख्छु त भाइले त किन हो, ए उमेर त खासै गएको छैन भर्खर चौबिसमा टेकी आउँदै त्यही भएर बिहे गरेर भन्दा तिन चार केटी पनि फाल्दा छ जान्त हौ, शरीर त एकदम राम्रो हेन्सम देख्छु त म त, जान पैछ किन मेरो आँखा यस्तो कसो मान्छे त हेन्सम पो छ त, हेन्सम नभएको मान्छे पनि होइन असाध्य हेन्सम, के गर्नु हेन्सम भएर के गर्नु भयो, रिङबाट चलेर खत्तम भएको छ त हिजो आज, धेरै हेन्सम भए पनि गाह्रो छ के रेपा, केटी पछि लाएर हेर्नु हुन्छ, म त त्यहीबाट हेन्सम हुन छोडो के छोड्यो, म त हेन्सम हुन आजकल त म हेन्सम पनि हुन के रे बा, पहिला पहिला त हेन्सम हुन्थ्यो, नक्कल पार झकल पार्थ्यो, अब त खाली टाइम हुन्न, अलिकति टाइम हुने बित्तिकै बुढी हेर्नु पर्ने, बिहे गरेर पैसा त जिन्दगी त जाँदो रहेछ भाइ, तपाईँ पनि हेन्समको त भण्डारै हो नि दाइ हजुर आमा, तेरि मके पारेर मार्छ यो मलाई भाइले, यति साह्रो हेन्सम छु र भने हेन्सम त एकदम डेन्जर हुनुहुन्छ तपाईँ साँच्चै आमा, हेन्सम त भण्डारे, एकजना मान्छेले एकजना मान्छेले मलाई भनेको थियो डायमन्डले बनाएको मूर्ति पनि तँभन्दा हेन्सम हुन्न भन्थ्यो, हो र हजुर ड्राइभरले बनाएको भन्नुभयो, ड्राइभर नै डायमन्ड, ए डायमन्ड डायमन्ड, ए के उयो डायमन्डले बनाएको मूर्ति पनि तँभन्दा हेन्सम हुन्न भन्छन् त, हो अनि बालबच्चाहरू श्रीमती कहाँ छन् त, म त भाषाकै भुलेछु, श्रीमती चाहिँ सोतामा हुनुहुन्छ, म चाहिँ भुइँमा बसेर यसो तपाईँसँग गफ गर्दै, तपाईँको भिडियो हेर्छु मलाई खुसी लाग्छ, हौ हजुर धन्यवाद धन्यवाद दाई, अनि पोखरातिर कहिले आउनु त भाइ, भन्नुहोस् भन्नुहोस्, पोखरामा चाहिँ तपाईँको अहिलेसम्म म छिरेको छैन, त्यो पोखरा भन्ने त्यो एकचोटि जान जानुपर्ने भन्ने एउटा ठुलो रहर छ, तपाईँ कुन ठाउँमा अहिले चाहिँ, म सरलाई लाल भने ठ्याक्कै दाइ सरलाई जिल्ला, थ्याङ्क यू दाइ, प्रेम दाइ, अलिकति तराईतिर नि हो कि भाइ, अलिकति पहाडी एरियामा हो, म अहिले पहाडमै बस्छु दाइ, पहाड, ए आउनुहोस् न, वेलकम टु पोखरा, पोखरा राम्रो छ के रे बा, सुन्दर छ, हो कति हानेको त उता त, म त भाषाकै भए त, हो हाम्रो त प्रेमजीले त मलाई उता नै पार्नु भयो त, हौ लाखे खै दाइहरूले, हौ मलाई उता नै पार्नु भयो त, अहिले को रिस थियो त, अयो पोखरातिर आउँछु दाइ, भेट भेट्छु एक दिन दाइसँग, भेट्ने रहर छ, एकदम राम्रो ठाउँ छ भाइ, पोखरा हो कुन ठाउँ हो, पोखरा कुन ठाउँ भनौँ, तनहुँजीले सकिने बित्तिकै पोखरा सुरु, त्यहीँ त्यहीँ सिमानातिर नि, म चाहिँ हाम्रो भागमा